भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो, त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईवटा अपोजिट पोलमा रहेका दुईवटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ, यो सामान्य कुरा होइन सामान्य सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो, तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ, त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस् म पुनः दोहोऱ्याउन चाहन्छु। प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो, सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु, धन्यवाद। बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ, तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिखो रहन पाओस्, शुभकामना। सम्माननीय सभामुख महोदय, सुरक्षित सडक पूर्वाधारमा अर्थपूर्ण लगानी गरौँ भनेर हामीले सुरुदेखि नै आवाज उठाइरहेका थियौँ, किनकि हाम्रो राजधानीकै सडक पूर्वाधारहरू अत्यन्त असुरक्षित छन्। विक्रम सम्बत 2074 सालमा काठमाडौँको ढलमा खसेर 10 वर्षीय बालिकाको मृत्यु भएको थियो, अर्को 13 वर्षीय बालिकाको स्थानीयले उद्धार गर्न सफल भएका थिए। 2075 सालमा बल्खुमा ढलमै खसेर एकजना साइकल यात्रीले ज्यान गुमाउनु परेको थियो। त्यस्तै 78 सालमा कपनमा एकजना बालकले ढलमै खसेर ज्यान गुमाउनु परेको थियो। यस्ता घटनाले बालबालिकाको मृत्यु मात्रै होइन, हजारौँ सपना र सुनौलो भविष्यको समेत मृत्यु गरेको छ।
सभामुख महोदय धेरै पटक सरकारहरू फेरिए, मन्त्रीहरू फेरिए र जनप्रतिनिधिहरू फेरिए, तर असुरक्षित सडक पूर्वाधारमा सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन। अस्ति भर्खरै मात्र नयाँ बजारमा बिच सडकमा मोटरसाइकल खसेको घटना हामी सबैले सुनेकै होलाउँ। त्यसैले यस विषयमा सभामुख मार्फत सम्बन्धित निकाय र नयाँ बनेको सरकारको समेत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य पदम गिरी। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ अहिले देश धेरै अप्ठ्यारो परिस्थितिबाट गुजिरहेको छ। आज असार मसान्त धेरै उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याज तिर्न नसकेर अत्यन्तै पीडाबोध गरिरहेका छन्। कतिले मोबाइलको अफ गरेर बसेका छन्। त्यस्तो अवस्था एकातर्फ छ। अर्को आजकै दिन अब ब्याङ्कहरूले नाफा गर्न सुरु गर्छन्। व्यवसायीहरूले कति ऋण थपियो यो वर्ष भनेर हिसाब गर्नुपर्ने अवस्था एकातिर चाहिँ छ। यस्तो रोजगारीका निम्ति, रोजीरोटीका निम्ति नेपाली युवाहरू विदेशी क्रम दिनानुदिन बढेको बढेछ। काहिल लाग्दो अवस्था छ। यी सबै अत्यन्तै भयानक यो परिदृश्यका बिचमा वास्तवमा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता ठुला राजनीतिक पार्टीहरू र अन्य राजनीतिक पार्टीहरूको बृहत राष्ट्रिय सहमतिको सरकार निर्माण भएको छ। यसले आम जनतामा एउटा उत्साह भर्ने काम गरेको छ। मलाई विश्वास छ यो देशकै तमाम चुनौतीहरूको पहाडलाई छिचोल्दै एउटा स्वप्नद्रष्टि नेता केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले, यो टिमले आम जनताको निराशालाई आशामा बदल्नेछ र आशाको दियो बाल्न सफल हुनेछ। त्यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य पूर्णबहादुर घरती मगर। सामान्य सभामुख महोदय, गाउँघरमा एउटा उखान छ, जिसका लाठी उसका भैँस। यस्तो भएपछि अत्यधिक मनसुनका कारण देशभरमा बाढी पहिरो र बस दुर्घटनाका विपत्तिहरूसँगै संविधान मिचेर नयाँ सरकारको निर्माण भएको छ। सर्वप्रथम त म सरकारको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ। सामाजिक न्याय, सुशासन र समृद्धि, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र सङ्घीय शासन प्रणालीको संवैधानिक व्यवस्थालाई कतै पनि तोडमोड नगरेर व्यवस्थित बनाओस् र बाढी पहिरोबाट हताहत भएका व्यक्ति र परिवारलाई यथाशीघ्र राहत उपचार र सम्भावित प्रकोपको लागि सरकारले पहल गरोस्। धन्यवाद। माननीय सदस्य प्रतिमा गौतम। सभामुख महोदय, नवनिर्मित सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषदका मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। साथै यो सरकारले जनतालाई शासकीय र प्रशासकीय सुशासनको प्रत्याभूति दिलाई। सामान्य सभामुख महोदय, नेकपा एमालेका अध्यक्ष नवनिर्वाचित प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली र सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्रिशुलीको उर्लिदो भेलमा बेपत्ता हुनुभएका नागरिकहरू र मृत्यु हुनुभएका व्यक्तिहरूका परिवारहरूले सरकारको एउटा महत्त्वपूर्ण उपस्थिति खोजिराख्नु भएको छ। देशमा भ्रष्टाचार कमिसन नियन्त्रण गर्न, सुशासन कायम गर्न, विकास र समृद्धिको यात्रालाई गति प्रदान गर्न नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका दलहरूले मिलेर बनाएको यो सरकार सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले देशमा बाढी पहिरो र अन्य कारणहरूले जुन प्रकारका समस्याहरू देखा परेका छन् त्यसलाई समाधान गर्ने प्रक्रियामा र समग्र मुलुकको विकास निर्माण र देश र जनताको हितको पक्षमा यो सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य तारा लामा तामाङ। सम्माननीय सभामुख महोदय,